नमस्कार, जनताको इजलास कार्यक्रममा स्वागत छ। म पुण्य प्रसाद धमला। देश यति बेला 1 महिनादेखि लकडाउनको अवस्थामा छ। विश्वव्यापी स्वास्थ्य समस्या बनिरहेको कोरोनाको महामारी हाम्रो देशमा पनि विस्तारित भइरहेको छ। एक व्यक्तिमा अथवा वैदेशिक रोजगारीका क्रममा अथवा विदेशबाट नेपाल आएका व्यक्तिमा मात्रै सीमित भएको कोरोनाको महामारी व्यक्ति हुँदै यति बेला समुदायमा तेस्रो चरणमा विस्तार भइरहँदा देशभर त्रासदी बढिरहेको छ। जाला मजदुरी गर्नेहरू आफ्नो रोजीरोटी खोसिसकेपछि यति बेला राहत नपाएको भन्दै गुनासो गरिरहेका छन् भने काठमाडौँ उपत्यका छोडेर घर फर्किनेहरूको ताती पनि उस्तै छ। सरकारले घरमै बस्न, कोरोनाको महामारीबाट बस्न भन्दै विभिन्न किसिमका सूचना सन्देश प्रवाह गरेर नागरिकलाई जनचेतना जगाइरहे पनि नागरिक स्तरमा त्यो किसिमको चेतना पुगेको होइन कि भन्ने खालका कुराहरू पनि देखिँदै आएका छन्। सरकारले बिहान कुनै क्षेत्रमा बिहान मात्रै पसल र बजार खोल्ने व्यवस्था गरेको छ भने कुनै क्षेत्रमा बिहान बेलुका केही घन्टा पसल बजार खुलिरहेका छन्। सीमित समयमा निकै थोरै पसल खुल्दा, निकै थोरै क्षेत्रका मात्रै बजार खोल्दा उपभोक्ताको भिडभाड बढिरहेको छ। समुदाय स्तरमा फैलिँदै गरेको कोरोनाको त्रासदी यसरी किनमेलका नाममा भिडभाड बढिरहँदा थप बढ्ने हो कि भन्ने चिन्ता बढिरहेको बारे स्वयं व्यक्ति पनि सचेत बन्नुपर्छ र सरकारी संयन्त्रले पनि यो किसिमको भिडभाड नियन्त्रणका निम्ति लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गराउनेतर्फ सचेत बन्नुपर्ने अवस्था आएको छ। र सरकारको मात्रै दायित्व होइन, कोरोनाको महामारी विश्वव्यापी स्वास्थ्य समस्या बनिरहँदा सरकारले लकडाउन गरेर केही रोकथामको उपाय अवलम्बन गरिरहेको छ, नागरिक स्तरमा सचेतना फैलाउने काम गरिरहेको छ। यद्यपि सरकारका निकायहरूले वितरण गरिरहेको राहत प्रभावकारी नभएको, पर्याप्त नभएको भन्ने गुनासो पनि विभिन्न क्षेत्रबाट आइरहेका छन्। लकडाउन लम्बिँदै गर्दा र कोरोनाको महामारी त्रास बढ्दै गर्दा सरकारले अभिभावकत्व ग्रहण गर्न सकेर आम नागरिकलाई सचेत बनाउन र सरकारको अपनत्व गराउनका निम्ति भूमिका खेल्न सकोस्, बस हामी सबैको चाहना तत्कालका लागि यति। र हामी भन्छौँ, तपाईँ घरमै बस्नुहोस्, अत्यावश्यक कामबाहेक बाहिर ननिस्किनुहोस्, भिडभाड नगर्नुहोस्, कोरोनाको महामारीबाट तपाईँ व्यक्ति स्वयं पनि बस्नुहोस्, समुदायलाई बचाउनुहोस् र देशमा महामारी मुक्त बनाउने अभियानमा तपाईँ हामी सबै हातेमालो गरेर जुटौँ। गएको 3 हप्ताभित्र यदि तपाईँ विदेशबाट फर्कनु भएको छ वा विदेशबाट फर्किएको व्यक्तिसँग वा कोरोना भाइरस भएको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने कम्तीमा पनि अबको 2 हप्तासम्म घरमै बसिदिन अनुरोध छ। फोन कल गर्दाखेरि सुनिन्छ, अब त्यसमा चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने भन्ने हिसाबले नेपाल टेलिकमबाट एनसेटको नेटवर्कबाट त्यो चाहिँ सबभन्दा मिलाइएको हो। हेलो सर, हामीहरूको त खाने छैन, अहिले के काम पनि छैन, सबै बसेर खानुपर्छ। अनि कति दिन भइसक्यो। अनि हामीहरू घर त इन्डिया छ, अनि यहाँ त काम गरिरहेको थियो हामीहरू चाहिँ कि यस्तो मान्छेहरू चाहिँ जुन ज्याला मजदुरी गरेर बस्ने बाहिर विदेशको मान्छेहरू इन्डियाको, उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ अस्ति पनि उहाँहरूलाई हामीले रात दियो र हाम्रो यो पूजा समितिबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ बिहान बेलुका पनि हामीले खानाको व्यवस्था गरिदियो। गाउँपालिकाले लाने, अब निःशुल्क लाने गाउँपालिका गाडीले भनेर। हजुर, त्यही खिचिदेम बानी जाने ओखलढुङ्गा। भनेपछि के तपाईहरुले गाडीको गर्नुभयो? हजुर, गाडी आइसकेको छ कि के छ? त्यही कन्ट्याक्ट भएको आउँदै छ। स्वागत छ कार्यक्रम जनताको इजलासमा। हामी महिना दिनदेखि लकडाउन व्यतीत गरिरहेका छौँ। थुप्रै नागरिकहरू यति बेला घरमै बसिरहेका छन्। छिटपुट बजार खुलेको छ। बिहान बेलुका नागरिकमा चेतना स्तरको कमी हुँदा भिडभाड पनि बढिरहेको छ र सडकमा पास बोकेर हुइकिनेहरूको सवारी साधनको चाप पनि बढ्दै गर्दा यही बिचमा सरकारी निकायबाट र निजी क्षेत्रका सेवा प्रदायक, दूरसञ्चार सेवा प्रदायकबाट जुन सूचना प्रवाह भइरहेको छ,
व्यक्तिको हातमा रहेको मोबाइलमा फोन गर्दा होस्, मेसेज SMS अलर्ट मार्फत नागरिकलाई कोरोनाको महामारीबाट रोक्न बचाउन जुन सन्देश प्रवाह गरिएको छ, त्यो सन्देश प्रवाहमा नै दुविधा पैदा गर्ने गरी गलत सूचना, गलत सन्देश प्रवाह गरेको भन्ने खालको गुनासो पनि बढिरहेको छ। लकडाउन गरिसकेको अवधिपछि विदेशबाट कसरी नागरिकहरू देशमा भित्रिए, उनीहरूसँग कसरी यहाँका नागरिकहरूको सङ्गत भयो, दूरसञ्चार सेवा प्रदायकले गलत तरिकाले सूचना प्रवाह गरिरहेको यो रिपोर्ट सामग्री अबका क्रममा। सरकारी दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकम र निजी क्षेत्रको अर्को सेवा प्रदायक एनसेलले कोरोना भाइरस रोकथामको सतर्कताका लागि भन्दै रिङब्याक टोनमा सचेतना सन्देश दिइरहेका छन्। कुनै पनि नम्बरबाट नेपाल टेलिकमको नम्बरमा सम्पर्क गर्दा होस् वा एनसेलमा फोन गर्दा कोरोनाको लक्षण र त्यसबाट कसरी सुरक्षित रहने भन्ने सन्देश प्रवाह हुन्छ। कोरोनासँग मिल्दाजुल्दा लक्षण देखिएमा के गर्ने भन्नेसम्म रिङटोनमा उल्लेख छ। एकपटक दूरसञ्चार सेवा प्रदायकले जनहितमा जारी गरेको यो सूचना सामग्री पनि सुन्नुहोस्। गएको 3 हप्ताभित्र यदि तपाईँ विदेशबाट फर्कनु भएको छ वा विदेशबाट फर्किएको व्यक्तिसँग वा कोरोना भाइरस भएको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने कम्तीमा पनि अबको 2 हप्तासम्म घरमै बसिदिन अनुरोध छ। गएको 3 हप्ताभित्र यदि तपाईँ विदेशबाट फर्केको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने वा कोरोना भाइरस रोग लागेको व्यक्तिको सम्पर्कमा आउनु भएको छ भने अबको 2 हप्तासम्म घरभित्रै बसौं। अरू व्यक्तिहरूबाट कम्तीमा 1 मिटरको दूरी कायम गरौं। यसअघि लकडाउनको पूर्ण पालना गर्ने, मिची साबुन पानीले हात धुने, मास्क ग्लोभ लगाउन भन्दै आम नागरिकलाई यिनै दूरसञ्चार सेवा प्रदायकले सन्देशमूलक रिङटोन राखेका थिए। तर लकडाउन लम्बिँदै गर्दा र वैदेशिक उडान तथा सीमानाका बन्द गरिएपछि फेरिएको दोस्रो पटकको रिङटोन लामो समयसम्म परिवर्तन नहुँदा गलत सूचना प्रभाव भयो कि भन्ने चिन्ता आम नागरिकमा बन्न थालेको छ। उडान तथा सीमा क्षेत्रको आवत जावत रोकिएको 4 हप्ता बित्दा गएको 3 हप्ताभित्र यदि तपाईँ विदेशबाट फर्किनु भएको छ वा विदेशबाट फर्किनु भएको व्यक्तिसँग वा कोरोना भाइरस भएको व्यक्तिको सम्पर्कमा आउनु भएको छ भने अबको 2 हप्तासम्म घरमै बसिदिन गरिएको अनुरोध सान्दर्भिक भयो त भनेर हामीले नेपाल दूरसञ्चार प्राधिकरणसँग जवाब मागेका छौँ। यो पनि सुनौ। खास गरेर यो हामीले चाहिँ अब जुन मोबाइलको नेटवर्क छ नि, हजुर, यो सबै देशभरि सबै जिल्लामा पुगेको छ, गाउँ गाउँमा पुगेको छ होइन। हजुर, यसलाई कसरी चाहिँ कोभिड-19 को जुन रोकथाम नियन्त्रणको लागि उपयोग गर्ने भन्ने सम्बन्धमा अब यसको नेटवर्कलाई युज गरेर खास गरेर यसमा नेपाल टेलिकम एनसेलका नेटवर्क जुन मोबाइल छ त्यसमा चाहिँ जुन रिङ ब्याक टोन जुन कल गर्दाखेरि सुनिन्छ, अब त्यसमा चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने भन्ने हिसाबले नेपाल टेलिकमबाट एनसेलको नेटवर्कबाट त्यो चाहिँ सबभन्दा मिलाइएको। हजुर सर। अब त्यसमा कन्टेन्टको हिसाबले अब समयानुकूल त्यसमा परिवर्तन पनि हुँदै गएको छ होइन। तपाईँको सुरुको बखतको कन्टेन्ट र आजको कन्टेन्टमा फरक पनि छ। खास गरेर यो कोभिड-19 भनेको यो नितान्त नौलो किसिमको विपत्ति हो होइन। त्यसमा ठ्याक्कै कन्टेन्टको हिसाबले नेपाल टेलिकम एनसेल आफैले यो जेनेरेट गर्नुभन्दा पनि नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग पनि समन्वय गरेर नेपाल सरकारले चाहिँ जुन कन्टेन्टहरू दिन्छ यस सम्बन्धमा त्यो प्रस्तुत त्यस्ता कन्टेन्टहरूलाई हामीले सम्प्रेषित प्रसारण गर्ने गरे हो होइन। भनेको कन्टेन्ट चाहिँ हामीलाई कसले स्वास्थ्य मन्त्रालयले दिन्छ सर? हो, त्यो यो यसमा ठ्याक्कै अब स्वास्थ्य मन्त्रालय हाम्रो यसमा चाहिँ त्यो के उच्च स्तरीय समिति होइन नेपाल सरकार अब त्यहाँबाट उहाँहरूसँग समन्वय गरेर त्यस्ता खाले कन्टेन्टहरू चाहिँ यो नेटवर्क चाहिँ टेलिकमको नेटवर्क प्रयोग हुनुभयो होइन। त्यो नेपालभरि सबै ठाउँमा यो सुलभ भयो हुनाले त्यो नेटवर्कलाई उपयोग गरेको मात्रै भयो। आज अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको 4 हप्ता भयो। यस्तो अवस्थामा यो कन्टेन्टलाई चेन्ज गर्नका लागि तपाईँहरूलाई सरकारले कन्टेन्ट नदिएको हो कि या होइन यो अब यतिकै बजाउँ भन्ने कुरा हो कि खास यो कन्टेन्ट चाहिँ चेन्ज हुनुपर्ने होइन र भन्ने मात्रै मुख्य जिज्ञासा हो सर? तपाईँको ऊ पनि ठिकै हो। कन्टेन्टको हिसाबले अब मैले भन्दाखेरि हामीले त फेसिलिटेसन गर्ने हो नेपाल
टेलिकमले तर नेपाल सरकारसँग समन्वय गरेर कन्टेन्टमा समयको परिमार्जन अब कन्टेन्ट एउटै मात्रै अहिले प्रभाव भइरहेको छैन होइन। हजुर त्यो बेला बखत हाम्रो मेरो विचार मैले पनि ठ्याक्कै लाइसिस सबैजना भएको छैन तर हाम्रो समयको त्यो ठ्याक्कै कति दिनमा चेन्ज पनि भइरहेको लाग्छ। त्यो अब त्यो कुराहरू आइरहेछ भने त्यसमा चाहिँ अब नेपाल सरकारको अथोरिटी निकायहरू छन् अथोरिटीहरू हजुर उहाँहरूसँग समन्वय गरेर त्यो कन्टेन्ट चेन्ज गर्नुपर्छ भने गर्नुपर्छ भन्ने हो हाम्रो धारणा। करोडौंको हातमा रहेको मोबाइल फोन मार्फत नै कोरोनाबाट बस्न अपनाउनु पर्ने स्वास्थ्य सुरक्षा सहितको जानकारी दिनु र आम नागरिकलाई सचेत गराइनु आफैमा सकारात्मक काम हो। तर यस्ता सन्देशमूलक रिङटोनलाई समय सापेक्ष परिवर्तन गर्न नसक्दा नागरिकमा दुविधा बढेको भन्दै टीका टिप्पणी नै सुरु हुन थालेको छ। यो हेरौं। आखिर नेपाल टेलिकम र एसएलले आम नागरिकमा कस्तो सूचना प्रवाह गरिरहेका छन् त अनि के सुधारको खाँचो छ? एकपटक यो रिङटोन दोहोऱ्याएर सुन्नुहोस्। गएको 3 हप्ताभित्र यदि तपाईँ विदेशबाट फर्कनु भएको छ वा विदेशबाट फर्किएको व्यक्तिसँग वा कोरोना भाइरस भएको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने कम्तीमा पनि अबको 2 हप्तासम्म घरमै बसिदिन अनुरोध छ। गएको 3 हप्ताभित्र यदि तपाईँ विदेशबाट फर्केको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने वा कोरोना भाइरस रोग लागेको व्यक्तिको सम्पर्कमा आउनु भएको छ भने अबको 2 हप्तासम्म घरभित्रै बसौं। अरू व्यक्तिहरूबाट कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हामीले अवगत गराएसँगै नेपाल दूरसञ्चार प्राधिकरणले सरकारी निकायले उपलब्ध गराएको सूचना प्रवाह गरिने भए पनि समय सापेक्ष बनाउन पहल गरिने प्रतिबद्धता जनाइसकेको छ। हुन त कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति, स्वास्थ्य मन्त्रालय, दूरसञ्चार प्राधिकरण र सरकारी तथा निजी टेलिकमको पहलमा सुरु भएको यो सन्देश सामग्रीलाई समय सापेक्ष सुधार गरेर प्रभावकारी बनाउने दायित्व सरकारको हो। टेलिकमको यो सूचनामूलक सन्देश थप अद्यावधिक होस् र नागरिकमा पैदा हुन सक्ने दुविधा हटोस्। के 3 हप्ता अगाडि नेपालबाट वैदेशिक उडानहरू बाहिरका उडानहरू सञ्चालित भएका थिए त? विदेशबाट आउने व्यक्तिहरूलाई सरकारले खुलमखुला छोडेको अवस्था थियो त? यो सूचना प्रवाहलाई अलिकति सच्याएर आम नागरिकलाई सचेत बनाउनेतर्फ यी सेवा प्रदायकहरूले ध्यान दिनैपर्छ। अब दोस्रो विषयको कुरा गरौँ। काठमाडौँ छोडेर किन आम नागरिकहरू आफ्नो जन्मथलो अथवा आफ्नो घर जान चाहिरहेका छन् त? यसरी नागरिकहरू काठमाडौँमा ज्याला मजदुरी गर्ने लगायतका विभिन्न पेसा व्यवसाय र शिक्षाका क्रममा बसिरहेका व्यक्तिहरू किन काठमाडौँबाट घर जाने क्रममा लाम लागेर आइरहेका छन् त? काठमाडौँ उपत्यका छोडेर घर जानेहरूको भेटभाड र उनीहरूको जानै पर्ने बाध्यता समेटिएको रिपोर्ट अबका क्रममा। सरकारले कोरोना भाइरसको जोखिम कम गर्न लकडाउन गरेको 1 महिना पुरा भएको छ। 1 महिनादेखि सर्वसाधारण घरभित्रै बसिरहेका छन्। तर लकडाउन कहिले खुल्ने भन्ने अन्यलता देखिएपछि सर्वसाधारण काठमाडौँ उपत्यका छोड्न दौडधुप गरिरहेका छन्। लकडाउन सुरु भएको केही दिन घरभित्रै बसेका काठमाडौँ उपत्यका बाहिरका सर्वसाधारण पैदल यात्रा गरेरै घर पुग्न राजमार्गको बाटो तय गरे। बच्चा तथा झोला बोकेर राजमार्गमा हिँडिरहेका दृश्यपछि विभिन्न नाकामै सरकारको निर्देशनमा सुरक्षाकर्मी र स्थानीय तहले रोके। काठमाडौँ उपत्यकामा मात्रै 12 लाख बढी परिवारलाई राहत वितरण गरेको दाबी गर्ने स्थानीय तहलाई खानै नपाएको गुनासो गर्दै घर जान सडकमा निस्किएका सर्वसाधारणलाई जनप्रतिनिधिले नै सवारी साधनको जोह गरी पठाउन थाले। त्यही सूचना थाहा पाएपछि सर्वसाधारण हुलका हुल सडक तथा विभिन्न चोकमा जम्मा हुन थालेका छन्। जडीबुटी हामी आइपुग्दा यहाँले देख्न सक्नुहुन्छ हजारौंको संख्यामा आम सर्वसाधारण यसरी कोही लामबद्ध भएर यो पानीको वास्ता नगरी भनौँ न एकातिर पानी परेर जसरी आम सर्वसाधारणहरूलाई अप्ठ्यारो पारिरहेको छ, उनीहरू पानीको वास्ता नगरी आफ्ना लालाबालाहरू बोकेर यसरी गन्तव्यसम्म जानका लागि आइरहेका छन्। हामीले यी दृश्य तपाईँहरूलाई देखाइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि मात्रै भन्नुभएको थियो कि
राज्यले पनि देख्दैन, स्थानीय तहले पनि देख्दैन, सरकारले पनि देख्दैन, पत्रकारले कसरी देख्छ? हो दर्शकहरू, हामी देख्छौँ र यी दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। हामी केही कुरा गर्न चाहन्छौँ। कहाँ जान लाग्नु पर्छ तपाईँहरूले? हामी ओखलढुङ्गा। अनि यहाँ चाहिँ तपाईँहरूलाई के कसरी म्यानेज गरेको छ र कसले म्यानेज गरेको छ? हामी गाउँपालिकाले। गाउँपालिकाले। अनि के भनेको छ तपाईँहरूलाई? गाउँपालिकाले लाने, अब निःशुल्क लाने गाउँपालिका गाडीले भनेको। ए निःशुल्क लाने भनेको छ? हजुर। त्यही खिचिदेम बानी जाने ओखलढुङ्गा। भनेपछि के तपाईँहरूले गाडी कुदाउनु भयो? हजुर गाडी आइसकेको छ कि के छ? त्यही कन्ट्याक्ट भएको आउँदैछ। केही गाउँपालिकाहरूले आफ्ना नागरिकहरू जो काठमाडौँमा अलपत्र परेका छन् उहाँहरूलाई निःशुल्क बसको व्यवस्था गरिसकेपछि उहाँहरू आफ्नो गन्तव्यतिर जानका लागि यसरी भनौँ न बसिरहनु भएको हामीले देख्न सक्छौँ। हो यो पीडा छ, समस्या छ, यो एकातिर छ, तर जसरी विश्वभर कोरोनाको त्रासदी फैलिरहेको छ, कोरोनाले जसरी भन्न विश्वभर मानवलाई आक्रान्त बनाइरहेको छ, त्यसले पनि के भन्छ भने सबैभन्दा राम्रो कोरोनाबाट बच्नका लागि घरमै लकडाउनमा बसौँ। त्यति पनि सकिन्न भने कम्तीमा सोसियल डिस्टेन्स अर्थात् सामाजिक दूरी कायम गरौँ। तर दर्शकहरू जसरी झरी दर्किरहेको छ र उहाँहरू ओत लाग्नको लागि कोही कतै यसरी सामाजिक दूरी अर्थात् सोसियल डिस्टेन्सभन्दा पनि आफूलाई पानीबाट कसरी जोगाउने भन्ने पीडामा उहाँहरू हुनुहुन्छ। सरकार भन्छ जो जहाँ छ त्यहीँ बस, हामी सबैलाई पुग्ने खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरू प्रदान गर्छौँ। तर यसरी दिन दहाडै मुलुक लकडाउनमा भइरहेको अवस्थामा हजारौँको सङ्ख्यामा आम सर्वसाधारण उपत्यका छोडेर आफ्नो गन्तव्यतिर लागिरहेका छन्। स्थानीय तहले गरेको समन्वयमा उनीहरू यसरी गइरहेका छन्। सरकारले यो अवस्थालाई समयमै सचेत भएर सम्बोधन गरेन भने यसले भोलि विकराल रूप नलेला भन्न सकिँदैन। लकडाउन लम्बिँदै जाँदा काठमाडौँ उपत्यका छुट्नेको भिड यसरी नै लाग्न थालेको छ। हामी 2 दिन कोटेश्वर जडीबुडी क्षेत्रमा पुग्दा विभिन्न जिल्लामा जाने यात्रुहरूको भिड नै थेगी नसक्नुको थियो। आम सर्वसाधारण जो काठमाडौँमा बस्न र टिक्न नसक्ने अवस्था भएपछि यसरी हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा भन्दा आफ्नो जन्मभूमि फर्किँदैछन्। न त उहाँहरूको लागि राज्यले यथोचित व्यवस्था गर्न सकेको छ, न त उहाँहरूलाई कसरी लाने भन्ने नै कुनै आधिकारिक निर्णय राज्यले गरेको छ। तथापि विभिन्न स्थानीय तहहरूले आफ्ना काठमाडौँमा अल्पत्र परेका नागरिकहरूलाई यसरी भनौँ न गन्तव्यसम्म लिनका लागि सवारी विभिन्न यो सार्वजनिक यातायातहरू रिजर्भ नै गरेर जुन लिएर गइरहेको छ, यो एकतर्फी रूपमा हेर्ने हो भने यो सराहनीय कार्य होला। तर विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना र कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिनका लागि राज्यले जसरी सामाजिक दूरी कायम गरौँ लगायतका विविध कुराहरू राखेको छ, ती कुराहरू केवल कागजमा मात्रै सीमित भएको यी दृश्यहरूले देखाउँदछ। दर्शकहरू हेर्नुहोस्, दर्शकहरू यहाँले देख्न सक्नुहुन्छ यी दृश्यहरू जो गाउँ जानलाई निकै हतार र हताश मानसिकतामा हुनुहुन्छ। एकजना होइन, 2 जना होइन, हजारको सङ्ख्यामा यहाँ महासामले तपाईँहरूलाई देखाइरहेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकहरू कि त राज्यले आफ्ना नागरिकलाई अभिभावकत्व ग्रहण गरेर एउटा निष्कर्षमा पुर्याएर एउटा निर्णय गरेर काठमाडौँमा बस्न नसक्ने, जो भन्न अति न्यून आय भएका श्रमिक, ज्यालादारी मजदुर लगायत जसलाई एकदमै अत्यावश्यक छ, जो काठमाडौँमा बस्न चाहनुहुन्न, उहाँहरूलाई जति सक्दो चाँडो उद्धार गरेर उहाँहरूको घरसम्म पुर्याउने दायित्व राज्यको, सरकारको हो। तथापि यी दृश्यहरूले हामी स्पष्ट देख्न सक्छौँ राज्य चुकेको छ। हो, साँच्चीकै यो कोरोना सङ्क्रमणका कारण राज्य चुकेकै भान हुन्छ। यी दृश्यहरूले पनि यहाँहरूलाई बताउँदछ र हामी देखाइरहेका छौँ। हामी निरन्तर रूपमा हामीले आम जनताका भावनाहरू, आम जनताका अभिव्यक्तिहरू हो, उहाँहरूलाई पनि कुनै रहर होइन, यो बाध्यता हो। तथापि सरकारले, प्रदेश सरकार त्यसै गरी स्थानीय निकाय या स्थानीय तहसँगको समन्वय र सहकार्य यदि गरिदिएको भए सायद त्यो विकराल रूप आउँदैन थियो होला। मेरो घर रामेछाप है, तर नेपाल सरकारले जसरी बोलेको त्यो 1.5 मिटरको अन्तरमा बस्नु, यो कसरी के अरे सोसियल के अरे डिस्टेन्स के हो, यो खालको गर्ने हो, यस्तो हो डिस्टेन्स। दर्शकहरू आम सर्वसाधारण निकै आक्रोशित बनेका छन्, निकै त्रसित बनेका छन्।
उहाँहरूले भन्नुहुन्छ सामाजिक डिस्टेन्स सोसियल डिस्टेन्स जुन राज्यले भनेको छ, तर खोइ सोसियल डिस्टेन्स हामी यी दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। के साँच्चीकै यो लकडाउन हो त? एकदमै हास्यास्पद छ दर्शकहरू। हो, साँच्चै भन्यो भने सबैलाई पीडा छ, काठमाडौँमा अभाव छ, सबैको त्रास छ, कतै लकडाउन बढ्ने हो कि भन्ने त्रासदी पनि छ। यसरी भन्न हजारौँको सङ्ख्यामा यात्रुहरू बाहिर निस्किरहँदा पनि राज्यले देख्दैन। अझ भन्थ्यो भने राज्यले भन्छ कोही पनि निस्केको छैनन्, सबैले लकडाउनको पालना गरेका छन्। के यही हो लकडाउनको पालना गरिएको? अर्को नाका थानकोटमा पनि सर्वसाधारणको भिडभाड छ। उनीहरूको एउटै भनाइ छ, जसरी भए पनि हामीलाई घर पुर्याइदेऊ। सरकारले देशभर लकडाउन गरिसकै काठमाडौँमा समस्या परेका मजदुर लगायत मानिसहरू हिँडेरै घर जाने क्रम बढेको थियो। सवारी साधनको व्यवस्था नहुँदा धेरै मानिस 1-2 सातासम्म लगातार पैदल हिँडेर घर पुगे। यसरी नागरिकले बेहोर्नु परेको शास्तिप्रति सरकारले व्यवस्था गरेको भन्दै सर्वत्र आलोचना भएपछि सरकारले खुला रूपमा नभने पनि स्थानीय तहसँगको समन्वयमा घर जान दिने केही लचिलो बनेको देखिन्छ। तर सामाजिक दूरी कायम गर्नुपर्ने बेला देखिएको यो भिडभाडले कोरोनाको जोखिम निम्त्याइरहेको छ। घर जान गरिएको यो तछाड मछाडमा उनीहरूले कोरोनाको जोखिमको ख्यालै गरेको देखिँदैन। घर पठाउन पहल गर्ने जनप्रतिनिधि र जाने स्वयं व्यक्तिहरू पनि सजग र सतर्क नभए यो घर जानेहरूको लड्कोले कोरोना संक्रमणको खतरा ननिम्त्याउला भन्न सकिँदैन। ज्याला मजदुरी गर्नेहरूसँग पैसा र खाद्यान्न पनि छैन। त्यस्ता व्यक्तिहरू काठमाडौँबाट गाउँ अथवा जन्म घर जान चाहन्छन् भने उनीहरूलाई व्यवस्थित तरिकाले सुरक्षित तरिकाले पठाउने दायित्व राज्यको। यसमा सरकारी संयन्त्रले ध्यान दिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी विश्रामपछि आउँछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। वडा स्तरबाट, नगरपालिका स्तरबाट र महानगरपालिका स्तरबाट राहत वितरण गरिरहेको छ। विभिन्न सामाजिक संस्थाहरूले विभिन्न ठाउँमा खानपानको व्यवस्थासहित राहत वितरण गरिरहेका छन्। तर यो क्रममा बढिरहेको भिडभाडले जोखिम बढाउने हो कि भन्ने चिन्ता बढिरहेको छ। सँगसँगै निश्चित समयसम्म केही घन्टा सीमा तोकेर पसल र व्यवसाय खोल्न दिँदा उपभोक्ताको भिडभाड पनि बढिरहेको छ। यसलाई व्यवस्थित गर्न सकिएन भने यसैबाट समुदाय स्तरमा सरिरहेको कोरोनाले महामारीको रूप लिनेतर्फ आम चिन्ता बढिरहँदा हामीले राहत वितरण भइरहेका केही प्रतिनिधिमूलक स्थान र किनमेलका क्रममा भिडभाड लाग्ने केही स्थानमा देखेका दृश्य र भिडियो सामग्री तयार गरेर रिपोर्ट तयार गरेका छौँ। अबको क्रममा हेरौँ यो रिपोर्ट। कहिले फारम भर्नुभएको थियो? हिजो भरेको थियो। के को लागि बस्नुभयो? रातको लागि। रातको लागि। हजुर। अनि भिडभाड गरेर बसिरहनु भएको थियो अघि। अरूले आएर सम्झाएर अलिक टाढा बस्दिनु पर्ने अवस्था आयो। किन यो भिडभाड नगर्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् भन्ने भनिरहेको अवस्था छ सरकारले। तपाईँ हाम्रो दायित्व होइन यो कायम गर्ने? के भन्नुहुन्छ? यही नै हो, के भन्ने। राहत वितरण गर्दा भिडभाड कायम भएको थियो, तपाईँले चाहिँ यसरी बस्नुहोस्, दूरी कायम गर्नुहोस् भन्नुपर्ने अवस्था छ। के चेतना स्तर नपुगेको अथवा यो भिडभाड कायम गर्दा त जोखिम बढ्यो नि? के भन्नुहुन्छ? यो चेतना स्तरै कम देखिन्छ अहिलेसम्म जो हेरिरहेको छौँ हामीले। जहिले पनि राहत वितरण गर्दाखेरि हामीले हरेकचोटि हामीले यहाँ 3 चोटि राहत वितरण गऱ्यौँ। त्यही मान्छेहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई फेरि दोहोऱ्याएर तेह्राएर भन्नुपर्छ। कस्तो लाग्दो रहेछ उहाँहरूले पनि हामीले राहत पाउँदैनौँ कि अगाडि गयो भने पाउँछौँ कि भन्ने चाहिँ एउटा चेतनाकै कमी देख्यो। राहतको लागि? राहतको लागि। हजुर। कहिले फारम भर्नुभएको थियो तपाईँले राहतको लागि? हिजो कुपन दिनुभएको थियो अनि आज आउनु भन्नुहुन्छ। आज आउनुभएको सूर्योदयको होइन, अलि टाढा टाढा बस्नु होइन, आफ्नो सुरक्षाको लागि भन्न चाहन्छु। त्यही पक्कै पनि हामीले बिहानैदेखि काठमाडौँका विभिन्न स्थानमा मैतीदेवी, पुरानो बानेश्वर लगायतका विभिन्न स्थानमा किनमेल गर्ने क्रममा भिडभाड बढिरहेका दृश्यहरू देखिरहेका छौँ र देखाइरहेका छौँ। यसले भने आम सर्वसाधारणमा सामाजिक दूरी कायम गर्ने, भिडभाड नगर्ने कुरामा चेतना स्तरमा कमी भएको हो कि भन्ने कुरा अवगत भइरहेको छ। हामी यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 16 सोह्रखुट्टेमा छौँ र यहाँ सोह्रखुट्टेमा विभिन्न सङ्घ संस्थाहरू मिलेर सोह्रखुट्टे फुड बैङ्क गठन गर्दै त्यो फुड बैङ्क मार्फत
राहत वितरण गर्ने काम भइरहेको छ। ज्याला मजदुरी गर्ने काठमाडौँमा दैनिक ज्याला मजदुरीबाट आफ्नो जीविकोपार्जन गरिरहेका व्यक्तिहरूलाई महिनौँ दिनसम्म लम्बिएको लकडाउनको असरस्वरूप उनीहरूको रोजीरोटीमा समस्या परिरहेको छ, उनीहरूको गाँसमा समस्या परिरहेको छ। त्यसलाई मध्यनजर गर्दै सोह्रखुट्टे क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरूले सिद्धि गणेश टोल सुधार समिति, सिद्धि गणेश पूजा समिति, महिला विकास समिति लगायत हामी युवा क्लब लगायतका विभिन्न समितिहरूले मिलेर फुड बैंक गठन गरेर राहत वितरण गर्ने काम भइरहेको छ। हेलो सर, हामीहरूको त खाने छैन अहिले के, काम पनि छैन, सबै बसेर खानुपर्छ। अनि कति दिन भइसक्यो। अनि हामीहरू घर त इन्डिया छ, अनि यहाँ त काम गरिरहेको थियो हामीहरू। अनि त अहिले काम सबै बन्द भएछ, त्यही भएर बसेर खाने पनि छैन। अनि यस्तै हजुर, दैनिक ज्याला मजदुरी गरेर खाने मान्छे अब कामै छैन अहिले, त्यसै बसी खाना गाह्रो भयो। म स्कुलको सिस्टरको काम गर्छु। हजुर हजुर। अर्को एकजना हुनुहुन्छ, के गरेर बस्नुहुन्थ्यो तपाईँ यहाँ? अहिले त हामीहरू जामिल काम गर्छ होइन। अब काम नपाएपछि त खानेले पुग्दैन, खानेले चाहिँदैन, खानेले रातको लागि बस्नु। 5जना परिवार छ, अब काम छैन, अप्ठ्यारो छ। अब वडामा पनि अस्ति नै बोलाउनु भएको गएको, त्यतिकै भएसम्म केही पाइएन। 16 नम्बर वडाले भरेर लियो तपाईँलाई राहत दियो? अहिलेसम्म मिलेको छैन। के नभएर दिएन भन्नु? खै नागरिक त फोटोकपी माग्नु भयो, फोटोकपी पनि दिएको, फेरि फोटोकपी फिर्ता दिनुभयो, त्यति केही पनि दिनु भएन अहिलेसम्म। हजुर, हामी त यहीँ बस्ने मान्छे हो। हाम्रो त वडाले अब 1 महिनादेखि त चलेर खानेले दिइरहेको छ होइन। वडाबाट राहत पाउनु भएको? हजुर, वडाबाट अब सिद्धि गणेश माथि खाने पनि दिनुभएको छ। अहिले पनि यस्तै गरेर हामीलाई त दिइरहेको छ। हामी त काम, म त इन्डिया उडिसाबाट आउनु भएको छ। के गरेर बस्नुहुन्छ? धाराहरूको काम गरिरहेको थियो कि अहिले त 1 महिना भयो काम नपाएर, खाने पनि नपाएर यस्तो गाह्रो परिरहेको छ कि जो हाम्रो टोलको मान्छेले हामीलाई हेल्प गरिरहेको छ कि। दोस्रोचोटि योभन्दा पहिला नि एकचोटि पाएको थियो। अनि थुप्रैले त फारम भर्यो, दिएन भने गुनासो छ नि वडामा। खोइ त्यो त मलाई थाहा। कस्तो अनुभव गर्नु? मैले त पाएको छु, अरूले चाहिँ पाएको छैन भन्ने चाहिँ कुरा थियो। अब त्यो मैले त अस्ति नै एकचोटि पाएँ, अहिले पनि भिडभाड गरेर बस्नुहुन्न, एकै ठाउँमा टाँसिनुहुन्न, छुट्टा छुट्टै कायम गर्नुपर्छ भन्नेको छ नि त। त्यो सही हो। हामी जिरीबाट हो, अनि म चाहिँ बिहान बेलुका चिया बेच्थेँ, अनि अहिले बिहान बेलुकै व्यापार गर्ने हो त्यति। आज हामीले चाहिँ पहिला चाहिँ वडाबाट 16 वडाबाट चाहिँ हामीले चाहिँ राहत वितरणको लागि गर्नुभएको थियो। हामीले चाहिँ त्यो बेलामा चाहिँ हामीले चाहिँ वितरण गरेँ। अनि अब अहिले चाहिँ त्यहाँबाट उस भयो। अहिले चाहिँ हामीले यो चाहिँ आफैले सबैले पैसा मिलाएर, जस्तो गणेश पूजा समिति, हामी युवा क्लब जस्तो अरू समष्टिहरू, जस्तै अब यो सबैजना मिलेर हामीहरूले चाहिँ आफैले नै लायन्स क्लब मिलेर होइन, सबैजना मिलेर चाहिँ हामीले चाहिँ आफैले नै उहाँहरूले चाहिँ अब एकदम दैनिक गुजारा गर्ने मान्छेहरू इन्डियादेखिको आउनुभएको छ उहाँहरू होइन। उहाँहरूको लागि पनि हामीले चाहिँ धेरै छ यो ठमेल एरियामा चाहिँ कि यस्तो मान्छेहरू चाहिँ जुन ज्याला मजदुरी गरेर बस्ने बाहिर विदेशको मान्छेहरू इन्डियाको, उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ अस्ति पनि उहाँहरूलाई हामीले राहत दियो। र हाम्रो यो पूजा समितिबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ बिहान बेलुका पनि हामीले खानाको व्यवस्था गरिदियो। हामीले चाहिँ अहिले यो खास चाहिँ सोह्रखुट्टे फुड बैंक मार्फत हामीले बाँडिरहेका छौँ र हामीले उपत्यकाभरि नै जुन चाहिँ दैनिक ज्यालारीमा काम गरिराख्नु भएको छ, उहाँले अहिले जुन नेपाल सरकारको यो लकडाउनले लम्बिँदै जाँदाखेरि उहाँहरूले आफ्नो कष्टकर जीवन भोगिराख्नु भएको छ र अहिले त धेरैजना गाउँ फर्किसक्नु भएको छ। तर पनि यहाँ बसिराख्नुभएका उपत्यकाभरिकै त्यस्ता कष्टकर जीवन भोगिराख्नुभएका व्यक्तिहरूलाई हामीले चाहिँ यो 1 हप्ताको नेपाल सरकारको मापदण्ड अनुरूपको एउटा 1 हप्ताको हामीले राहत प्याकेज भनेर हामीले राखेका छौँ। लकडाउन गरिसकेपछि यो मजदुर जसले दिनका दिन 1 दिन बिराएर काम गरेर चाहिँ खाना आजै कमाए आजै खाउँ, भोलि कमाए भोलि खाउँ भन्ने व्यक्तिहरूको लागि निम्न वर्गहरूले चाहिँ एकदमै मर्का परेको छ। किन मर्का परेको छ भनेदेखि एकैचोटि लकडाउन गरिदियो, अलिअलि भएको पैसा पनि यिनीहरूले घर पठाएको मान्छेहरूले त कतिपय चौधरीहरूले त यहाँ हिँडेर गएर त यिनीहरू 5-6 दिनसम्म हिँडेर गयो। बिहान बेलुका काम गरेर छाक टार्नुपर्ने व्यक्तिहरूलाई यी सङ्घ संस्थाहरूले यो फुड बैंकको समेटेको छ भन्ने कुरा आइरहेको छ। यहाँ लाइन लागिरहेका व्यक्तिहरूलाई पनि हामी देखाउँछौँ। तर अलिकति
व्यवस्थापनमा चाहिँ यो राहत वितरणमा अलिकति समस्या भएको हो कि भन्ने कुरा चाहिँ विभिन्न ठाउँमा देखिएको छ। राहत लिनुभयो लाइन बसेर, पहिलोचोटि लिँदै हुनुहुन्छ वा पहिला पनि लिनुभएको थियो के छ? एउटा दिएको थियो त्यो 16 नम्बर वार्डमा दिएको थियो एकचोटि। पहिला यहाँ त कति ठाउँ डुरायो तर दिएन नि। यहाँ त कसैले भन्छ त्यहाँ चौकीमा फारम बुझाएको यहाँ छैन भने बस्नुहुन्थ्यो। यहाँ राहत पाएपछि कस्तो अनुभव? जेल मजदुरी गरेर बसेका छौँ। त्यहाँ ठेकदारसँग अब घर जान्छौँ पैसा देऊ भनेपछि ठेकदारले पैसा पनि दिन सकेन, त्यतिकै बसेका छौँ। अब के गर्ने अझ भोलि हिँड्छौँ भनेको थियौँ। आज राहत पायो, अब 1-2 दिनहरू बस्ने होला। पैसा जतिसम्म दिनसम्म थियो त्यतिसम्म खायौँ क्या त, अब नभएपछि त्यसले आउनु पऱ्यो। भनेपछि यो विभिन्न सङ्घ संस्थाले राहत दिएपछि खुसी हुनुभयो? हजुर के हो समस्यामा अब खुसी छैन। अब समस्या परिरहेको थियो, गाह्रो थियो। अब वडाबाट पाइएन, अब यहाँबाट पाइयो, अब खुसी छ, खुसी लाग्यो। कोरोनाले विश्वको अर्थतन्त्र र विश्वका करोडौँ व्यक्तिहरूको रोजीरोटी समस्यामा परिरहेको छ। यति बेला बाँच्नका लागि रोगसँग बस्नुपर्ने बाध्यता त छँदैछ, गाँसको पनि आवश्यकता छ। त्यसमा सबैले मिलेर सहयोग गरौँ। हरेक नागरिकले हात्तीमालो गरौँ र सरकारले पनि आफ्ना नागरिक अथवा बाहिरबाट आएर यो देशको माटोमा श्रम गरिरहेका नागरिकलाई पहिचान गरेर उनीहरूको आवश्यकता र उनीहरूको राहतको मागलाई पुरा गर्न सकोस्। हामीले त धेरै गाह्रोमा दुःखमा काम गर्ने हो होइन। धेरै गाह्रो परेको थियो। मिना दिदीले हामीले बोलाएर लिएर कोठाबाट बोलाएर लिएर अनि खाना पनि एकचोटि यहाँ दिएको थियो, रात पनि दिइरहेछ। जस हामीले अलिअलि त पाइरहेछ। अनि पुरै गाह्रो थियो कि हामीले यहाँ बस्नु त। जाला मजदुरी गर्नु काम फस्यो अनि खाना पाएन। पछिल्लो समय मात्रै प्रदेश नम्बर 1 मा 24 जना कोरोनाका सङ्क्रमित व्यक्तिहरू पहिचान भएका छन्। कोरोनाको महामारी समुदाय स्तरमा सरेर तेस्रो चरणमा प्रवेश गरिरहेको प्रदेश नम्बर 1 को उदयपुर जिल्लामा आखिर के कस्तो रोकथामको व्यवस्थापन गरिएको छ र त्यहाँको सुरक्षा व्यवस्था कस्तो बनाएको छ भन्ने विषयमा हामी केन्द्रित हुन गइरहेका छौँ। र उदयपुरको भुल्के क्षेत्रमा एकै ठाउँमा एउटा मस्जिद क्षेत्रबाट 12 जना व्यक्तिमा सङ्क्रमण देखियो। त्यसमा अधिकांश भारतीय मूलका नागरिकहरू थिए र त्यसपछि समुदाय स्तरमा फैलिएको क्रममा फेरि 11 जना थप सङ्क्रमितहरू पहिचान भइरहेका छन्। र त्यसपछि उदयपुरको भुल्के क्षेत्रलाई कसरी सुरक्षित गर्ने काम गरिएको छ, कसरी सिल गरिएको छ, त्यो क्षेत्रबाट थप सङ्क्रमण नबढ्नका निम्ति के कस्तो पूर्व तयारी भइरहेको छ, स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालयले के कस्तो काम गरिरहेको छ। अबका क्रममा जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारसँग गरिएको टेलिफोन संवाद राख्छौँ, यो हेर्नुहोस्। कतिजनाको त्यहाँ स्वाब परीक्षणका लागि नमुना लिइएको छ? खास गरी त्यो एरियाको र त्यसको वरिपरि बस्ने जनताहरूको पनि हामीले स्वाब परीक्षण गरेका अस्ति 2-3 दिनको बिचमा होइन। त्यसमा 320 जनाको गरिएको छ 3 चरणमा गरेर। हजुर, PCR विधिबाट त्यो नमुना लिएको छ। हिजो यो विराटनगरको टोलले गरेको पनि नमुनाको रिजल्ट त्यो आएको हो होइन, आएको। अब त्यो काठमाडौँ आएको टोलीले गरेको नमुनाको पनि 3 वटा थपेको छ। त्यो चाहिँ हामीले चाहिँ त्यो पनि बिमारीलाई हामीले रेस्क्यु गरेर अस्पताल पठाइसकेका छौँ। थप विभागलाई बाँकी कति बाँकी छ स्याम्पल टेस्ट गर्नलाई त्यो हामीलाई स्वास्थ्य कार्यालय मार्फत जानकारी आउँछ। त्यो मलाई धेरै अहिले त्यो विषयमा थाहा छैन। जस्तो त्यहाँ कोरोना सङ्क्रमणको दर बढेपछि स्थानीयमा पनि त्रास भएको होला। त्यहाँको व्यवस्थापन सर्वसाधारणहरूलाई एउटा सचेतनामूलक काम गर्नका लागि यहाँहरूले के पहल गरिराख्नु भएको छ? अब सचेतनाको त वास्तवमा अहिले कमी छैन। मतलब सचेतनाको उसमा कम छ जस्तो लाग्दैन। हरेक तहबाट पनि सबै जनताहरू आउँछन्, सबै सचेत हुनुहुन्छ। हामीले पनि गरिराखेका छौँ, सचेत गराइरहेका छौँ। स्थानीय प्रशासनको तर्फबाट गर्नुपर्ने हामीलाई सम्पूर्ण तयारी गरेका छौँ होइन। हाम्रो स्रोत साधनले भएका छौँ, गरेका छौँ। र अर्को बस्ती पनि अब त्यो तिनीहरू जमातीहरू बसेर आएको भन्ने ठाउँ अर्को मस्जिदको वरिपरिको बस्तीलाई पनि हामीले हिजो मात्रै सिल गरेका छौँ होइन। अब
स्वास्थ्य सामग्री आइसकेपछि माथि माग गरेर पनि पठाएका छौँ। त्यो आइसकेपछि त्यो बस्तीलाई प्राथमिकता दिन्छौँ र त्यसपछि अरू आइडेन्टिफाई भएको बस्तीमा हामीले पनि लगत लिइसकेका छौँ। त्यो लगतको आधारमा हामी पनि स्वास्थ्य सामग्री कति आउँछ, परीक्षण सामग्री कति आउँछ, त्यो आधारमा रेडी गरेर राखेका छौँ। अब त्यो माथिबाट आएपछि हामी थप परीक्षण गर्नुपर्ने अवस्थामा गर्छौँ। जस्तो त्यो सङ्क्रमित व्यक्तिहरूको अवस्था कस्तो छ र उनीहरूमा लक्षण पनि देखिएको छैन भन्ने कुरा पनि बाहिर आएको छ, यो के हो? त्यो चाहिँ हो, हामीले पनि म पनि हेर्दा पनि त्यो गरेर हेर्दाखेरि पनि उनीहरू स्वास्थ्य नै देखिनुहुन्छ। ज्वरो आएको, रुवा लागेको अथवा खोकी लागेको त्यो अवस्था देखिन्न होइन। त्यसमा हरेक व्यक्तिले यता अवस्थामा आफू कस्तो ठाउँमा गएको छु, सङ्क्रमित भएको ठाउँमा गएको छु भन्ने लाग्छ भने आफू सचेत भएर बस्नुपर्ने हो होइन। हाम्रो सन्देश पनि त्यही छ, सरकारको समय र सबैको तयारी सञ्चार माध्यमबाट पनि त्यही सन्देश गइरहेकै छन् होइन। घर घरमा सचेत भएर चाहिँ घर घरमै बस्नु भएको छ। अब चाहिँ धेरै आतङ्कित हुनु पर्दैन। एउटै बस्तीमा अहिले चाहिँ पिनपोइन्टेड भएर देखिएको हुनाले होइन अन्त नफैलिएको अन्त फैलिएको छैन कि भन्ने आशा हामीलाई छ होइन। अब त्यसलाई हामीले सबैलाई टेस्ट गरिसकेका छौँ। त्यो नतिजा आएपछि उहाँहरूको चाहिँ अस्पतालमा पठाउने काम भइरहन्छ यदि थपियो भने। र अहिलेसम्म अन्त त्यस्तो किसिमको चाहिँ जटिलता आएको भन्ने खबर हामीलाई प्राप्त भएको छैन। अब हामीले आशा गरौँ अब यो सङ्क्रमण अब चाहिँ यो सङ्ख्या धेरै नबढ्ला। जस्तो सर्वसाधारणलाई यति बेला जो लकडाउन भित्र बसिराख्नु भएको छ र त्यहाँ त्रसित हुनुभएको छ सर्वसाधारणहरू, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले? उहाँहरूलाई पनि के सबैले यस्तो सङ्कटको घडीमा धैर्य धारण गरौँ, संयमित हौँ, आफ्नो चाहिँ सरकारले गरेको आह्वानको पालना गरौँ, स्थानीय प्रशासनलाई सहयोग गरौँ जसरी अहिले देशसम्म गरिरहनु भएको छ त्यही अनुसारले पनि सहयोग गरिरहौँ र आफ्नो व्यक्तिगत कष्टका बावजुद पनि यो राष्ट्रिय अभियानमा अझ हामीलाई चाहिँ साथ दिनुहोस्, प्रोत्साहन दिनुहोस् भन्न चाहन्छु। हस्, जानकारीका लागि धन्यवाद। त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरी हाम्रो सम्पर्कमा आउनु भएको छ। जस्तो तपाईँको नगरपालिकामा जो कोरोना सङ्क्रमण बढेको छ त्यहाँको व्यवस्थापन यहाँले कसरी गरिराख्नु भएको छ, यति बेलाको अवस्था के छ? अवस्था त होइन सामान्य नै छ, तर यो एक किसिमले एकै ठाउँमा एकै वरिपरि कोरोना देखिएकोले गर्दाखेरि भयभीत भएकै हो। र अहिले हामी सबैलाई जति भेटिएको छ उनीहरूलाई विराटनगर हस्पिटल पठाइसकेका छौँ होइन। र बाँकीको आज फेरि टेस्ट गर्नेछौँ। 53 घर परिवार थियो, उसको सम्पूर्ण परिवारलाई टेस्ट गरेर त्यहाँको छिमेकको वरपर पनि हामी 252 जनालाई टेस्ट गऱ्यौँ। र यसले गर्दाखेरि अहिले पनि जति सत्य मुस्लिम समुदायमा मात्रै रहेको देखियो र फेरि वरिपरि त्यो एरियालाई सिल गरेको छ, औषधि छर्ने कामहरू गरेको छ, खाद्यान्नको व्यवस्था मिलाइएको छ। र हामी सबैलाई अनुरोध के गर्न चाहिरहेको छौँ भने अहिले फेरि पनि सुरक्षाको बैठक रहेको छ। अब हामी दिउँसोदेखि फेरि तयारीमा जुटिरहेका छौँ स्वाब टेस्ट गर्नको लागि। अनि आज हामी सिपाही कहाँ कहाँसँग सम्पर्क भएको थियो त्यो ठाउँको टेस्ट गरिसकेका छौँ। र अब हामी 205 जनालाई स्वाब टेस्ट गर्छौँ भने 21 जनालाई ऱ्यापिड टेस्ट गर्ने तयारीमा जुटिरहेका छौँ। र हामी संवेदनशील तरिकाले नै हामी जुटिरहेका छौँ। जस्तो त्यहाँ वडामा त्रास पनि फैलिएको होला, सर्वसाधारणहरूले के भनिरहेका छन्, त्यसको सर्वसाधारणलाई सचेतनाका लागि यहाँले कुनै पहल गर्नु भएको छ कि छैन? हामी त ब्याङ्किङहरू गरिरहेको छौँ। त्यो स्थानीय लेभलको कमिटी छ, उनीहरूले काम गरिरहेको छ। त्यो स्थानीय प्रहरीले काम गरिरहेको छ, सेनाले काम गरिरहेको छ, सशस्त्रले काम गरिरहेको छ र स्थानीय सहका राजनीतिक दलहरूले त्यहाँ काम गरिरहेको छ। त्यो स्थानीय लेभलमा त्यसरी प्रचार र स्थानीय भाषामा पनि माइकिङ गरिरहेका छौँ। र हामीले पनि त्यहाँ गएर सचेतना अभियान चाहिँ सुरु गरेका छौँ। जस्तो सर्वसाधारणको दैनिकी पनि चलाउनु पर्ला, जो दैनिक उपभोग्य सामग्रीहरू पनि पुर्याउनु पर्ला, यसका लागि स्थानीय सरकारले के गरेको छ? आजदेखि वितरण हुँदैछ, त्यहाँ हामी घर घरमै त्यो पुर्याउने व्यवस्था पनि गरिरहेका छौँ। र त्यहाँको दुध पनि त्यहाँ उत्पादन हुने दुधलाई पनि
हामी प्याकिङ गरेर घर घरमा पुर्याउने व्यवस्था गरिदिएका छौँ। त्यो व्यवस्थापनका लागि नगरपालिकाले काम गरिरहेको छ। अन्य मानिसहरू जो त्यहाँ सङ्क्रमित भइसकेपछि अन्य मानिसहरूको आवजावत पूर्ण रूपमा रोकिएको होला, सिल गरिएको भनिएको पनि छ। त्यहाँका वडाका जो सर्वसाधारण हुनुहुन्छ, जनता हुनुहुन्छ, त्यहाँलाई सचेतना त्यहाँसम्म पुगेको छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ? उहाँहरू घर घरै हुनुहुन्छ, धेरै सचेत हुनुहुन्छ, घर घर निस्किनु भएको छैन, घरमै बसेर आफ्ना दिनचर्याहरू काम गरिराख्नु भएको छ। जस्तो मेरो साहब त्यहाँ जस्तो परीक्षण स्वाब परीक्षणका लागि पनि काम भइरहेको थियो होला, त्यसमा जो सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा सङ्क्रमणको जो लक्षण केही देखिएको थियो कि थिएन, उहाँको स्वास्थ्य अवस्था पनि तपाईँले जानकारी लिनुभएको होला, त्यो कस्तो छ? त्यस्तो किसिमको बिरामी नै भएको कोही देखिएको छैन अहिलेसम्म। त्यस्तो बिरामी यिनीहरूको देखिएको अवस्था चाहिँ छैन यहाँ अहिले। कोरोना सङ्क्रमित हुनेहरूमा कुनै लक्षण देखिएको छ कि छैन? छैन। त्यो छैन। राहत वितरण पनि जो न्यून वर्गहरूलाई राहत वितरण गर्नका लागि यहाँहरूले कसरी व्यवस्थापन मिलाइरहेको छ? सबै वडाहरूमा वितरण भइरहेको छ। वडा अध्यक्षको समिति छ, सबैले समिति छ, जसलाई छैन त्यो वडासँग समन्वय गर्नुहुन्छ, उहाँहरूले चाहिँ पाइराख्नु भएको छ। हस्, जानकारीका लागि धन्यवाद। हो, देशले मात्रै होइन विश्वका करोडौँ जनताले कोरोनाको महामारी झेलिरहेका छन्। विश्वका शक्ति राष्ट्र अमेरिका, युरोपका इटली, स्पेन, फ्रान्स, जर्मन, युके लगायत छिमेकी राष्ट्र भारतमा पनि कोरोनाले आतंकित बनाइरहेको छ। यसको औषधि पत्ता लागेको छैन, यसको भ्याक्सिन पत्ता लागेको छैन। त्यसैले हामी आम जनतालाई, आम दर्शकलाई भन्न चाहन्छौँ, तपाईँ घरमै बस्नुहोस्, अत्यावश्यक काम बाहेक भिडभाड नगर्नुहोस्, बाहिर ननिस्किनुहोस्। कोरोनाबाट बच्ने एक मात्रै उत्तम उपाय लकडाउन नै हो, घरमै बस्नु नै हो। यी र यस्ता कुनै पनि पीडा व्यथा र समस्या आम जनताले सरकारी सेवा सुविधाबाट बेहोर्नु परिरहेका झन्झट लगायतका विषयमा हामी केन्द्रित भएर कार्यक्रम जनताको इजलास यहाँहरूलाई प्रस्तुत गरिरहनेछौँ। अहिलेलाई भने कार्यक्रम जनताको इजलासबाट बिदा चाहन्छौँ। तपाईँ प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।